कक्षा 12 को एक्जाम त सकियो एन्ड होपफुली सबैको एक्जाम राम्रै गएको होला। अब सबैको माइन्डमा एउटा क्वेसन होला कि वाट आफ्टर प्लस टू? प्लस टू पछि गर्ने के? प्लस टू पछि भेराइटी अप्सन हुन्छ कमर्स फिल्डमा, म्यानेजमेन्ट फिल्डमा। अब त्यो मध्ये कुन अप्सन सेलेक्ट गर्ने हो? कुन कोर्सको कति ड्युरेसन हो? फ्युचर स्कोप कति हो? कति फी लाग्ने हो? हामीले फ्युचरमा कति पैसा कमाउन सक्छौँ? फ्युचर अपर्च्युनिटिज कति हो? सबै कुरालाई आजको क्लासमा हामी कभर गर्छौँ। कक्षा 12 पछि हामीसँग डिफ्रेन्ट कोर्स चुज गर्ने अप्सन छ र त्यो अप्सनमध्ये केही इम्पोर्टेन्ट अप्सनलाई आजको क्लासमा हामी डिस्कस गर्छौँ। पहिलो छ हाम्रो सिए, दोस्रो छ बिबिएस र तेस्रो छ बिबिए। धेरैजनाले सिएको नाम सुनेको होला, बिबिएसको नाम सुनेको होला, बिबिएको नाम सुनेको होला। अभियस चाहिँ हामी म्यानेजमेन्टका स्टुडेन्ट छौँ, सो यो सबै नाम सुनेकै होला। हामीले यो भेरियस अप्सनमध्ये जुनसुकै अप्सन सेलेक्ट गर्छौँ त्यसको डाइरेक्ट इम्प्याक्ट हुन्छ हाम्रो करियर र फ्युचरमाथि। सिए भनेको अल टुगेदर डिफ्रेन्ट फिल्ड हो, लाइकवाइज बिबिएस र बिबिए भनेको डिफ्रेन्ट फिल्ड हो। हामीले सबै कोर्सको स्कोप र मेरिट र फी स्ट्रक्चर र फ्युचर अपर्च्युनिटिजको बारेमा डिस्कस गर्छौँ। सिए भनेको प्रोफेसनल कोर्स हो। प्रोफेसनल कोर्स भनेको त्यो कोर्स जसको कुनै युनिभर्सिटी हुँदैन, कुनै एकाडेमिक इन्स्टिट्युसन हुँदैन। वेरएस बिबिएस र बिबिए भनेको हाम्रो के हो? एकाडेमिक और एजुकेसनल कोर्स हो। किन एकाडेमिक और एजुकेसनल कोर्स हो? किनभने यसको युनिभर्सिटी छ। नेपालको कन्टेक्समा त्रिभुवन युनिभर्सिटी छ, काठमाडौँ युनिभर्सिटी छ, पोखरा युनिभर्सिटी छ। यो सबै युनिभर्सिटीले के गर्छ? यो कोर्स प्रोभाइड गर्छ। अब यो भेरियस अप्सन मध्ये हामीले कुनै एउटा कोर्स गर्न सक्छौँ या एट अ टाइम दुईटा कोर्स गर्न पनि सक्छौँ। अब एउटा यो क्वेसन हुन सक्छ, एट अ टाइम दुईटा कोर्स कसरी गर्ने? टाइम म्यानेज कसरी गर्ने? कसरी पुरै सिलेबसलाई कभर गर्ने? त्यो क्वेसनको एन्सर पनि हामी यो क्लासको लास्टतिर दिन्छौँ। सबभन्दा पहिला अप्सन छ चार्टेड एकाउन्टेन्ट सिए। एज अ म्यानेजमेन्ट स्टुडेन्ट, एज अ कमर्स स्टुडेन्ट धेरैजनाले चार्टेड एकाउन्टेन्टको नाम सुनेको होला। आज हामी भन्छौँ कि चार्टेड एकाउन्टेन्ट कोर्स के कस्तो छ, कति सालको हो, कति फी स्ट्रक्चर लाग्छ, यसको भेराइटिज के हो, त्यो सबै कुरालाई डिस्कस गर्छौँ। चार्टेड एकाउन्टेन्ट कोर्स भनेको प्रोफेसनल कोर्स हो। यसको कुनै युनिभर्सिटी हुँदैन जसले यसलाई गभर्न गर्छ। यसलाई गभर्न गर्ने या यसलाई कन्ट्रोल गर्ने भनेको इन्स्टिट्युट अफ चार्टेड एकाउन्टेन्ट हो। यो कोर्स भनेको 4.5 सालदेखि 5 सालको कोर्स हो। अब 5 सालसम्म किन पुग्छ? रिजल्ट आउँदा आउँदा हामीले भेरियस ट्रेनिङ गर्दा गर्दा 5 साल पुग्छ। अदरवाइज यो कोर्स भनेको 4.5 सालकै हो। त्यही भएर हामीले रेन्ज लेखेको 4.5 सालदेखि 5 सालसम्मको कोर्स हो। नेपालमा बसेर हामी यो कोर्सलाई इनरोल दुई ठाउँमा गर्न सक्छौँ। एउटा हामीले सिए इन्डियाबाट गर्न सक्छौँ, दोस्रो सिए नेपालबाट गर्न सक्छौँ। जुन इन्स्टिट्युटले इन्डियन सिएलाई गभर्न गर्छ त्यसलाई हामी इन्स्टिट्युट अफ चार्टेड एकाउन्टेन्ट अफ इन्डिया भन्छौँ, त्यसलाई आइसिआई पनि भन्छौँ सर्ट फर्ममा। नेपालमा सिए कोर्सलाई गभर्न गर्ने बडी भनेको द इन्स्टिट्युट अफ चार्टेड एकाउन्टेन्ट अफ नेपाल हो, जसलाई हामी आइकेन पनि भन्छौँ। अपार्ट फ्रम सिए एउटा अझै हाम्रो भेराइटी छ एसिसिए। एसिसिए भनेको युकेको कोर्स हो जो हामीले नेपालबाट पनि गर्न पाउँछौँ। सो सिएमा हामीसँग तीनवटा अप्सन छ। पहिलो छ सिए इन्डियाबाट गर्ने, दोस्रो अप्सन छ सिए नेपालबाट गर्ने, तेस्रो छ हाम्रो एसिसिए युकेबाट गर्ने। यो तिनटै कोर्स चाहिँ हामी नेपालमा बसेर नै गर्न सक्छौँ। हामीले कहिले युके जानु पर्दैन, हामीलाई रियरली इन्डिया जानुपर्छ र अभियसली नेपालमा बसेर हामीले नेपालको कोर्स मजाले गर्न पाउँछौँ। अब यो कोर्स गर्दाखेरि हाम्रो इलिजिबिलिटी क्राइटेरिया के हो त्यो कुरा बुझौँ। हामीले प्लस टू जुनसुकै स्ट्रिमबाट गरे पनि हुन्छ, तर हाम्रो मिनिमम पर्सेन्ट भनेको 50% आएकै हुनुपर्छ, जसलाई आजको टर्ममा हामीले जिपिएको टर्म्समा मेजर गर्छौँ। जिपिए भनेको सी प्लस एभरेज हुनुपर्छ। सिएको रेजिस्ट्रेसनको डेडलाइन भनेको जुन मन्थ हो और डिसेम्बर मन्थ हो। जुन मन्थमा गऱ्यो भने हामीले डिसेम्बर मन्थको एक्जाम दिन पाउँछौँ, डिसेम्बर मन्थमा इनरोल गऱ्यो भने हामीले जुन मन्थको एक्जाम दिन पाउँछौँ। सो यो तरिकाले यसको रेजिस्ट्रेसनको प्रोसिजर हुन्छ। हामीले सिएको बेसिक कुरालाई मात्र टच गरिरहेछौँ। कोर्स ड्युरेसन कति छ, फी कति छ, लेभल कति हो सिएमा, त्यो सबै कुरालाई मात्र टच गरिरहेछौँ। हामीले सिएको डिफ्रेन्ट भेराइटी पनि बुझिरहेछौँ कि सिए भनेको इन्डियाबाट पनि गर्न मिल्छ, सिए नेपालबाट पनि गर्न मिल्छ र एसिसिए जो सिए जस्तै सिमिलर कोर्स हो त्यो पनि नेपालबाट गर्न मिल्छ। अब सिए नेपाल गर्ने हो कि सिए इन्डिया गर्ने हो कि एसिसिए युकेको कोर्स गर्ने हो, यसको लागि हामी एउटा सेपरेट भिडियो बनाउँछौँ जहाँ डिटेल डिस्क्लोजर गर्छौँ कि कुन कोर्स बेस्ट हो र कुन गर्दाखेरि हाम्रो फ्युचर स्कोप र अपर्च्युनिटिज पाउने हो। सिएको तीनवटा लेभल हुन्छ, लेभल 1, लेभल 2, लेभल 3। आइकेन और सिए इन्स्टिट्युट अफ नेपालको कन्टेक्समा हामी त्यसलाई क्याप 1, क्याप 2, क्याप 3 भन्छौँ। आइसिआई और इन्स्टिट्युट अफ चार्टेड एकाउन्टेन्ट अफ इन्डियाको कन्टेक्समा हामीले भन्छौँ फाउन्डेसन। सेकेन्ड लेभललाई हामी सिए इन्टरमिडिएट और आइपिसिसी भन्छौँ र थर्ड लेभललाई सिए फाइनल भन्छौँ। क्याप 1 और सिपिटी भनेको हाम्रो 6 मन्थको कोर्स हो। क्याप 2 या सिए इन्टरमिडिएट भनेको हाम्रो 9 मन्थको कोर्स हो। क्याप 3 और सिए फाइनल भनेको हाम्रो 36 मन्थको कोर्स हो।
सीए नेपालबाट गरौँ और इन्डियाबाट गरौँ, जहाँबाट गरे पनि हाम्रो कोर्सको ड्युरेसन भनेको 4.5 इयर टु 5 इयर नै हुन्छ। अब डिफ्रेन्ट लेभलको लागि हामीले आइसिआईलाई कति फी पे गर्छौँ र आइकेनलाई कति फी पे गर्छौँ त्यो कुरा बुझौँ। सिपिटी या फाउन्डेसन लेभलको लागि हामीले आइसिआईलाई चाहिँ 17,000 देखि 20,000सम्म पे गर्छौँ र यो अमाउन्ट भनेको नेप्लिज करेन्सीमा हो। सीए इन्टरमिडिएट और आइपिसिसीको लागि चाहिँ हामी आइसिआईलाई 55,000 टु 60,000 पे गर्छौँ र सीए फाइनलको लागि हामीले 65,000 टु 70,000 पे गर्छौँ। यसरी हामीले 1,37,000 टु 1,50,000 पे गर्छौँ आइसिआईलाई सीए कोर्स कम्प्लिट गर्नको लागि। त्यसो भए आइकेनलाई हामीले कति फी पे गर्छौँ? क्याप 1 को लागि हामीले आइकेनलाई 33,000 टु 35,000 को रेन्जमा फी पे गर्छौँ। क्याप 2 को लागि हामीले 40,000 टु 45,000 पे गर्छौँ आइकेनलाई र क्याप 3 को लागि हामीले 85,000 टु 90,000 पे गर्छौँ आइकेनलाई एज अ फीको रूपमा र अल टुगेदर हाम्रो 1,58,000 टु 1,70,000 को रेन्जमा हामीले फी पे गर्छौँ सीए कोर्स कम्प्लिट गर्नको लागि आइकेनलाई। सीए भनेको हाम्रो प्रोफेसनल कोर्स हो, त्यही भएर यसले प्र्याक्टिकल एक्सपोजर र एक्सपिरियन्सलाई धेरै प्रायोरिटी दिन्छ। त्यही भएर जो हाम्रो सीए फाइनल और क्याप 3 को जो 36 मन्थको ड्युरेसन छ त्यो पुरै 36 मन्थ भनेको हाम्रो के हो, ट्रेनिङ हो र त्यो ट्रेनिङ सकेपछि या त्यो ट्रेनिङको लास्ट 6 मन्थमा हामीले के गर्न सक्छौँ, सीए फाइनलको एक्जाम दिन सक्छौँ और क्याप 3 को एक्जाम दिन सक्छौँ। अब जो आइसिआई और आइकेनलाई जो हामी फी पे गर्छौँ त्यो फीमा के कुरा इन्क्लुड हुन्छ? त्यो फीमा चाहिँ हाम्रो रेजिस्ट्रेसन फी इन्क्लुड हुन्छ। डिफ्रेन्ट लेभलको लागि हामीले सेपरेट रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ, सो त्यो रेजिस्ट्रेसन फी इन्क्लुड हुन्छ। हरेक लेभलको एक्जामिनेसन फी इन्क्लुड हुन्छ र भेरियस प्र्याक्टिकल ट्रेनिङ लाइक इन्फर्मेसन टेक्नोलोजीको ट्रेनिङ भयो, जिएमसिएसको ट्रेनिङ भयो, त्यो सबै कुरालाई इन्क्लुड गरेको हुन्छ। जो हामीले फी आइसिआईलाई 1,50,000 पे गरिरहेछौँ या आइकेनलाई 1,70,000 फी पे गरिरहेछौँ, त्यो फीमा चाहिँ हाम्रो कोचिङ फी इन्क्लुड छैन। आइसिआईले चाहिँ हामीले कोचिङ पनि गराउँछौँ, आइकेनले रियर केसमा हाम्रो कोचिङ गराउँछ, त्यो चाहिँ रिभिजन क्लास मात्र गराउँछ। सो हामीले यो कोर्स गर्दाखेरि बाहिरबाट कोचिङ क्लास गर्नुपर्ने हुन्छ, डिफ्रेन्ट टिचर हुन्छ बाहिर, डिफ्रेन्ट इन्स्टिच्युट हुन्छ जहाँबाट हामीले आफ्नो सिलेबसलाई कम्प्लिट गर्ने हो कोचिङ गरेर। र त्यो यहाँ हाम्रो फी रेन्ज हुन्छ 2 लाख रुपिसदेखि लिएर 4 लाखसम्मको हुन्छ। त्यो डिपेन्ड गर्छ कि हामी कस्तो टिचरसँग क्लास गरिरहेछौँ र कस्तो इन्स्टिच्युटमा क्लास गरिरहेका छौँ। हामीले 2 लाखदेखि 4 लाख चाहिँ बाहिरको इन्स्टिच्युटलाई पे गरेको हुन्छौँ, कोचिङ इन्स्टिच्युटलाई पे गरेको हुन्छौँ, जहाँ हामीले क्लास गर्छौँ। क्लास गरेर हामी पुरै सिलेबसलाई कम्प्लिट गरेर आफ्नो एक्जामको लागि एपियर गर्छौँ। अब 5 सालको सीए कोर्स त गरियो, अब यति टफ कोर्स गरेपछि हामीले पैसा कति कमाउने हो, त्यो इम्पोर्टेन्ट क्वेसन होला। त्यो क्वेसनलाई पनि हामीले कभर गरेछौँ। इनिसियल एभरेज अर्निङ पर एनम चाहिँ हाम्रो 7 लाखदेखि 10 लाखको रेन्जमा हुन्छ। नेपालको कन्टेक्समा हामी हेर्छौँ कि एउटा फ्रेसर चार्टेड एकाउन्टेन्टले 7 टु 8 लाख रुपिस पाएको हुन्छ कर्पोरेट सेक्टरमा और ब्याङ्किङ सेक्टरमा। लाइकवाइज इन्डियाको कन्टेक्समा नर्मली हामी हेर्छौँ 10 लाख रुपिस पाएकै हुन्छ एउटा फ्रेसर चार्टेड एकाउन्टेन्टले। म आफै पनि सीए छु, मैले इन्डियाबाट पनि सीए गरेछु, नेपालबाट पनि सीए गरेछु, ब्याचलर डिग्री गरेछु, मास्टर डिग्री गरेछु। सो मलाई स्कोप पनि थाहा छ, अपर्च्युनिटिज पनि थाहा छ र एउटा एभरेज स्यालेरी रेन्ज जो नेपाल और इन्डियाको कन्टेक्समा पाउने हो त्यो कुरा पनि थाहा छ हरेक फिल्डको लागि। त्यही भएर म यो एउटा रियलिस्टिक एक्सपेक्टेसन दिन खोजेको, सो द्याट तपाईँहरूले जब कोर्स चुज गर्नुहुन्छ त्यो बेला राम्ररी कोर्स चुज गर्नु होला, किन यसको डाइरेक्ट इम्प्याक्ट हाम्रो फ्युचर र करियरमा हुनेवाला छ। दोस्रो छ हाम्रो ब्याचलर इन बिजनेस स्टडी, जसलाई हामीले बीबीएस पनि भन्छौँ। बीबीएस भनेको हाम्रो एकाडेमिक और एजुकेसनल कोर्स हो र म्यानेजमेन्ट स्ट्रिममा फलो गर्छ। म्यानेजमेन्ट स्ट्रिम भनेको कमर्स लाइनमा जुनसुकै कोर्स हुन्छ त्यसलाई हामी म्यानेजमेन्ट स्ट्रिम भन्छौँ। एकाडेमिक और एजुकेसनल कोर्स भनेको त्यो कोर्स जसको कुनै युनिभर्सिटी हुन्छ र बीबीएसको डिफ्रेन्ट युनिभर्सिटी छन्। नेपालको कन्टेक्समा त्रिभुवन युनिभर्सिटी, जसलाई हामी टियु पनि भन्छौँ, मिड वेस्टर्न युनिभर्सिटी, एमडब्ल्युयु, यस्तो युनिभर्सिटीले यो कोर्स हामीलाई दिएको छ। बीबीएस भनेको बेसिक लेभल कोर्स र सुटेबल टु एभ्री वान छ, जो एकाडेमिकली साउन्ड होस्, एकाडेमिकली एभरेज होस् या पुवर भए पनि तिनीहरूले बीबीएस गर्न सक्छ मजाले। र यो कोर्स गरेपछि हामीले ब्याङ्किङ, कर्पोरेट, फाइनान्स यस्तोतिर जब पाउने हो र बेसिक लेभल जब पाउने हो। ब्याङ्किङतिर गयो भने क्यासियर टाइपको जब पाउने हो, कर्पोरेटमा गयो भने एकाउन्टिङ, एडमिन टाइपको जब पाउने हो। बीबीएस भनेको नेपालको कन्टेक्समा 4 सालको कोर्स हो र यसलाई 8वटा सेमेस्टरमा बाँडिएको छ र हरेक सेमेस्टर भनेको हाम्रो 6 मन्थको हुन्छ। अब बीबीएस पढ्ने भनेको को इलिजिबल हो? बीबीएस पढ्ने भनेको जोसुकै स्टुडेन्ट जसले +2 पास गरिसकेछ त्यसले बीबीएस पढ्न सक्छ। आइदर त्यसले साइन्सबाट +2 गरियो, म्यानेजमेन्टबाट गरियो, आर्टबाट गरियो, त्योसँग केही मतलब छैन, त्यसले मजाले बीबीएस गर्न सक्छ।
रेजिस्ट्रेसन कहिले गर्ने हो? रेजिस्ट्रेसन बीबीएसको लागि हामीले आफ्टर रिजल्ट गर्ने हो। प्लस 2 को जब रिजल्ट आउँछ त्यो पछि हामीले बीबीएस जोइन गर्ने हो, बीबीएसमा रेजिस्ट्रेसन गर्ने हो। अब बीबीएसको फी स्ट्रक्चर कति छ नेपालको कन्टेक्स्टमा? नेपालको कन्टेक्स्टमा बीबीएसको फी स्ट्रक्चर भनेको 1.5 लाख टु 4 लाख हो। 1.5 लाखदेखि 4 लाखको रेन्जमा पर्छ। हामीले राम्रो कलेजमा गयो भने 4 लाख जति पर्छ। हामीले एभरेज कलेजमा गयो भने 1.5 लाख जति पर्छ। यो हाम्रो जो फी स्ट्रक्चर 1.5 लाख टु 4 लाखको छ, यो भनेको हामीले ओभर द पिरियड 4 इयर पे गर्नुपर्ने हुन्छ, एट अ टाइम पे गर्नुपर्ने हुँदैन। अब फेरि एउटा इम्पोर्टेन्ट क्वेसन कि बीबीएसमा 4 इयर स्पेन्ड गरेपछि हामीले कति पैसा कमाउने हो? सो इनिशियल अर्निङ पर एनम बीबीएस गरेपछि हाम्रो स्यालेरी भनेको 2 लाख टु 3.5 लाख हुन्छ, 2 लाखदेखि 3.5 लाख जतिको हुन्छ। यो भनेको हाम्रो पर एनम हो। यो भनेको इनिशियल स्यालेरी हो हाम्रो नेपालको कन्टेक्स्टमा जब हामीले बीबीएस गरेर कुनै कर्पोरेट हाउस या ब्याङ्किङतिर जब गर्न गयो। जसरी हामीले एक्सपिरियन्स गेन गर्छौँ, एक्सपर्टाइज अचिभ गर्छौँ, हाम्रो स्यालेरी पनि इन्क्रिज हुँदै जान्छ ओभर द पिरियड। यो बीबीएस भनेको एउटा बेसिक लेभल कोर्स हो जसलाई हामीले रेगुलरली क्लास गरे पनि हुन्छ, नगरे पनि हुन्छ, त्यसले खासै फरक पर्दैन। हामीले हल्का इफोर्ट लगायो भने मजाले पास गर्न सक्छौँ र यसको साथसाथै हामीले प्लस 2 को बेसिसमा जब पनि गर्न सक्छौँ। तेस्रो कोर्स छ हाम्रो ब्याचलर इन बिजनेस एडमिनिस्ट्रेसन, जसलाई हामी बीबीए पनि भन्छौँ। बीबीए भनेको पनि हाम्रो एकाडेमिक और एजुकेसनल क्वालिफिकेसन हो र यो म्यानेजमेन्ट स्ट्रिममा पर्छ। म्यानेजमेन्ट स्ट्रिम भनेको कमर्स लाइन हो। यो भनेको एडभान्स लेभल कोर्स हो र यो त्यसको लागि सुटेबल हो जसलाई करियर बनाउनु छ, कर्पोरेटतिर, ब्याङ्किङतिर या आफ्नै बिजनेस खोल्नु छ। नेपालको कन्टेक्स्टमा त्रिभुवन युनिभर्सिटी, पोखरा युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी यस्तो युनिभर्सिटी छ जसले यो कोर्सलाई हामीले अफर गर्दैछ। नेपालको कन्टेक्स्टमा पनि बीबीए भनेको 4 सालको कोर्स हो जसलाई 8 वटा सेमेस्टरमा क्याटेगोराइज गरेछौँ र हरेक सेमेस्टर भनेको हाम्रो 6 मन्थको हुन्छ। बीबीए कोर्स गर्दाखेरि हामीले रेगुलरली क्लास गर्नुपर्ने हुन्छ, हामीले केस स्टडी गर्नुपर्ने हुन्छ, प्रोजेक्ट असाइनमेन्ट बनाउनु पर्ने हुन्छ, प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ क्लासमा र त्यसको साथसाथै डिफ्रेन्ट फिल्ड भिजिटमा पनि जानुपर्ने हुन्छ एक्सपर्टाइज नलेज गेन गर्नको लागि। अब बीबीए गर्यो भने नेपालको कन्टेक्स्टमा के कस्तो स्कोप छ त्यो कुरा बुझौँ। इफ हामीले बीबीए गर्यो भने हामीले राम्रो अपर्च्युनिटिजको साथसाथै राम्रो स्यालेरी प्याकेज र पोजिसन पाउँछौँ कर्पोरेट फिल्डमा, ब्याङ्किङ सेक्टरमा, इन्सुरेन्समा, फाइनान्समा, नेसनल एन्ड इन्टरनेसनल एनजिओजमा, कन्सल्टिङ फर्ममा, मल्टिनेसनल कम्पनीमा। बीबीए गर्ने इलिजिबिलिटी के छ त्यो कुरा बुझौँ। सबभन्दा पहिला हामीले प्लस 2 पास गरेको हुनुपर्छ, कुन स्ट्रिमबाट, साइन्स और म्यानेजमेन्ट, आर्ट्सलाई कभर गरेछ नि यहाँ, र मिनिमम 50% हामीले स्कोर गरेको हुनुपर्छ। हामीले अलरेडी डिस्कस गरिसकेँ कि नेपालको कन्टेक्स्टमा बीबीए कोर्स भनेको डिफ्रेन्ट युनिभर्सिटीले अफर गरिरहेछ। त्यसमा टप युनिभर्सिटी भनेको त्रिभुवन युनिभर्सिटी और टियु हो। सो टियुमा हामीले एडमिसन लिनको लागि सीम्याटको इन्ट्रान्स एक्जाम पास गरेको हुनुपर्छ र इफ हामीले काठमाडौँ युनिभर्सिटीमा बीबीएको लागि एडमिसन लिनुपर्ने छ भने क्युम्याटको इन्ट्रान्स एक्जाम हामीले पास गरेको हुनुपर्छ। अब बीबीएको रेजिस्ट्रेसन कहिले हुन्छ? बीबीएको रेजिस्ट्रेसन चाहिँ हाम्रो प्लस 2 को रिजल्ट आएपछि मात्र हुन्छ र प्लस 2 को रिजल्ट आउनेसम्म हामी के गर्छौँ? हामीले सीम्याट और क्युम्याटको इन्ट्रान्स प्रिपरेसन गर्छौँ। अब नेपालको कन्टेक्स्टमा बीबीए गर्न गयो भने हाम्रो फी स्ट्रक्चर र कस्ट कति पर्छ त्यो कुरा बुझौँ। इफ हामीले नेपालको कन्टेक्स्टमा बीबीए गर्न गयो भने हाम्रो फी भनेको 4 लाखदेखि 8 लाख रुपियाँ लाग्छ डिपेन्डिङ अपन द युनिभर्सिटी। हामीले बेसिक युनिभर्सिटीमा गयो जहाँ हाम्रो इन्ट्रान्स एक्जाम हुँदैन भने त्यहाँ 4 लाख जतिमा हाम्रो पुरै बीबीए कम्प्लिट हुन्छ। हामीले टियु या केयुमा गयो भने हाम्रो 8 लाख जति पर्छ बीबीए कोर्स कम्प्लिट गर्न। 4 साल लगाएर हामीले बीबीए त गरे, अब बीबीएको फ्युचर स्कोप के छ, के अपर्च्युनिटिज पाउने, हामीले फर्दर केही कोर्स गर्न मिल्छ आफ्टर बीबीए त्यो कुरा पनि बुझौँ। र जो स्टुडेन्टले यो सोचिरहेछ कि प्लस 2 पछि म बीबीए गर्छु त्यसको लागि एउटा मेरो सानो सजेसन छ कि फ्युचरमा माइन्ड मेकअप यो गरेर बस कि फ्युचरमा मलाई एमबीए पनि गर्नु छ। किन एमबीए गर्नु छ? किनभने बीबीएले मात्र पुग्दैन, बीबीएले हाम्रो करियर ग्रोथ कहिले पनि हुन सक्दैन जबसम्म हामीले एमबीए गरेनौँ भने हामीले कहिले पनि एउटा म्यानेजरियल लेभल पोस्टमा पुग्न सक्दैनौँ कुनै अर्गनाइजेसनमा। अब 4 सालको बीबीएको कोर्स त गरे, अब स्यालेरी कति कमाउने हो आफ्टर 4 इयर त्यो कुरा पनि बुझिहालौँ। इनिशियल एभरेज अर्निङ पर एनम चाहिँ हामीले बीबीए गरेपछि 3 लाखदेखि 4.5 लाख पाउने हो। यो भनेको हाम्रो इनिशियल स्यालेरी हो। जसरी हामीले एक्सपर्टाइज पाउँछौँ आफ्नो काममा त्यसरी नै हाम्रो के हुन्छ, ग्रोथ हुन्छ स्यालेरी प्याकेजमा। सो बीबीए भनेको त्यो स्टुडेन्टले गर्नुपर्छ जसलाई एक्सपर्टाइज नलेज चाहिएको हो र जसले यो सोचिरहेछ कि प्लस 2 पछि हामीले पुरै फुल प्लेजमा स्टडी गर्ने हो, जब गर्ने होइन। यो भिडियोको स्टार्टिङमै हामीले एउटा इम्पोर्टेन्ट म्याटरलाई हाइलाइट गरेको थिएँ कि आइदर हामीले एउटा कोर्स गर्न मिल्छ या एट अ टाइम दुईवटा कोर्स गर्न मिल्छ। अब त्यो क्वेसनको एन्सर बुझौँ। इफ हामीले बीबीए गर्न गयो भने
हामीले बिबिए मात्र गर्न मिल्छ। किनभने यो भनेको हाम्रो लागि रेगुलर कोर्स हो र यसमा हामीले सफिसियन्ट टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ पास गर्ने पोइन्ट अफ भ्यूले, नलेज गेन गर्ने पोइन्ट अफ भ्यूले। बिबिएस भनेको हाम्रो सिम्पल कोर्स हो, त्यहाँ हामीले एक्सट्रिम लेभलमा पढ्नुपर्ने हुँदैन। अर्कोतिर सिए भनेको एकदम टफ कोर्स हो जहाँ हामीले एक्सट्रिम लेभलमा पढ्नुपर्ने हुन्छ र बिबिएस और बिकमको धेरै जसो सिलेबस हामीले अलरेडी सिएमा कभर गरिसकेका हुन्छौँ। त्यही भएर हामीले सिएको साथसाथै बिबिएस और बिकम पनि गर्न मिल्छ, जहाँ हामीले सिएको कोर्स पढेकै बेसिसमा बिबिएस और बिकमको इक्जाम दिए पनि मजाले पास गर्न सकिन्छ। हाम्रो सिएको कोर्स यो तरिकाले डिजाइन गरेको छ जहाँ हाम्रो म्यानेजमेन्टको सबै कोर्सलाई कभर गरेको हुन्छ। सो बिबिएस बिकम जस्तो कोर्सहरूको सिलेबसलाई पनि हाम्रो सिएको सिलेबसमा कभर गरेको छ। सो हामीले सिए गर्दा गर्दै बिबिएस और बिकममा पनि इनरोल गरियो भने एउटा बेनिफिट यो पाउँछ कि हामीले त्यसको क्लास नलिए पनि हामीले अलरेडी त्यसको सिलेबसलाई सिएको कोर्समा कभर गरिसकेका हुन्छौँ। सो हामीले यतिकै इक्जाम दिन गयो भने मजाले पास गर्न सकिन्छ। त्यही भएर मैले भनेको थिएँ आइदर वान और एनी टू अप्सनलाई हामी सेलेक्ट गर्न सक्छौँ। यी बिबिए गर्न गयो भने बिबिए नै गरौँ, त्योसँग हामीले सिए गर्न मिल्दैन, किनभनेको बिबिए भनेको रेगुलर कोर्स हो र हामीले यसमा सफिसियन्ट टाइम दिनुपर्ने हुन्छ। लाइकवाइज सिएमा पनि सफिसियन्ट टाइम दिनुपर्ने हुन्छ। तर सिए कोर्स गर्दा गर्दै हामीले बिबिएस और बिकम कोर्स गर्न सक्छौँ, जहाँ सिएकै बेसिसमा हामीले बिबिएस और बिकमलाई मजाले पास गर्न सक्छौँ। इनकेस कुनै स्टुडेन्टलाई लाग्छ कि त्यसले सिए गर्न सक्दैन या बिबिए गर्न सक्दैन बिकज अफ एनी रिजन, म त्यसलाई सजेस्ट गर्छु कि बिबिएस गरौँ। बिबिएस भनेको पनि एउटा राम्रो कोर्स हो जहाँ हामीले धेरै पढ्नु पर्दैन र हामी के गर्न सक्छौँ, इन्ट्री लेभल पोस्टमा पुग्न सक्छौँ कुनै ब्याङ्कमा, इन्सुरेन्समा, कर्पोरेट सेक्टरमा र त्यो पछि हाम्रो पर्फर्मेन्सको बेसिसमा, नलेजको बेसिसमा हाम्रो के हुन्छ, एभ्री इयर हाम्रो प्रमोसन हुन्छ र हाम्रो स्यालेरी प्याकेज पनि इन्क्रिज हुँदै जान्छ। सो यो सिए, बिबिएस और बिबिए भनेको केही इम्पोर्टेन्ट कोर्स छ जसलाई हामीले +2 पछि गर्न सक्छौँ। यो सबै कोर्सको आफ्नै स्कोप र म्यारिट छ। त्यही भएर हामीले जब कोर्स चुज गर्न जान्छौँ त्यो बेला हामीले फ्युचर अब्जेक्टिभलाई ध्यानमा राखेर कोर्स चुज गर्नुपर्ने हुन्छ। आई होप यो भिडियो तपाईँहरूलाई इन्फर्मेटिभ एन्ड युजफुल लागेको होला। यदि भिडियो इन्फर्मेटिभ एन्ड युजफुल लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउँदो क्लासमा हामी झन् यस्तो राम्रो कन्टेन्टहरू लिएर आउँछौँ।